नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भारी वर्षा भयो भने काठमाडौँ उपत्यका जलमग्न हुन्छ। यसले मानवीय क्षतिका साथै ठूलो आर्थिक नोक्सानी समेत पुर्याउँदै आएको छ। वर्षा प्राकृतिक कुरा हो, अझ जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टिको समस्या समेत भोगिँदै आएको छ। पर्यावरणमा आएको बदलाव र अव्यवस्थित सहरी संरचना पछिल्लो समय मानिसका लागि नै खतरा बनिरहेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न नदी खोलाहरू बढ्दा बस्ती नै डुबानमा पर्ने गरेको देखिन्छ। खोलालाई साँघुरो बनाउँदै संरचना निर्माण गर्ने र कानूनले तोके पनि अनेक गरेर खोला नदीको क्षेत्रलाई मास्ने काम गर्नाले उपत्यका जलमग्न बनिरहेको छ भने धनजनको क्षति समेत भइरहेको छ। काठमाडौँ उपत्यकामा मिचिएका खोला नालाहरू र तीमाथि बनाइएका पुल वा सडक चाँडोभन्दा चाँडो हटाउनु जरुरी छ। नत्र अहिले केही घण्टा मात्रै वर्षा हुँदा पनि जलमग्न बन्ने काठमाडौँको समस्या झन्झन बढेर विकराल बन्नेछ। बर्सातको मौसम भएकाले अहिले देशभर बाढी पहिरो र डुबानको खतरा बढेको छ। यस्तोमा सरकारले उचित तयारी गर्ने र जनताको जीवधनको सुरक्षा गर्ने प्रबन्ध मिलाओस्। वर्षासँगै बढिरहेको हैजा लगायतका संक्रामक रोगले पनि नागरिक उत्तिकै त्रासमा छन्। यस्ता संक्रामक रोगले महामारीको रूप लिए त्यसले अर्को रूप लिनेछ। प्राकृतिक विपदबाट बस्नुका साथै सरकारले सहरीकरण गर्दा समेत विकास परियोजना बनाएर मात्रै काम गरोस्। खोला नदीले ओगटेका क्षेत्रलाई पुरानै अवस्थामा फर्काउन उचित पहल गरियोस्। खोला र नदी छेउमा मिचेर बनाइएका संरचनामा सरकारले तत्काल डोजर चलाउँदै दीर्घकालीन समस्या समाधान गर्ने विषयमा योजना बनाओस्। एकै दिनको वर्षाले जलमग्न हुने उपत्यका केही दिन ठुलो वर्षा भए के होला, यसतर्फ सचेतता अपनाइयोस्। अब न्यूज 8 का हेडलाइन्स। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले गरेको नियुक्तिमाथि डन्डा चलाउँदै प्रधानमन्त्री ओली डेडिकेटेड र ट्रङ्कलाइन बक्यौतामा कुल मानसँग पौठे जोरी। नोट अफ डिसेन्ट गरेका दुई सदस्यमाथि स्पष्टीकरण। मूलधारका आम सञ्चार माध्यमहरूलाई बचाउन सरकारलाई मिडिया सञ्चालकहरूको आग्रह। कर्जा सहुलियत र करमा छुटको माग। मिडिया उद्योगको समस्याप्रति सरकार गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाइ। सरकारी तथा निजी क्षेत्रबाट दुग्ध किसानको अरबौँ बक्यौता अझै उठेन। दुग्धजन्य पदार्थ बिक्री नहुँदा रकम दिन नसकेको डिडिसी र निजी व्यवसायको प्रष्टोक्ति। पाँच किलो नुन पाउन 2000 रुपियाँसम्म खर्च गर्नुपर्ने मुगुवासीको बाध्यता। नागरिकताको फोटोकपी र हातको नङमा रेजा लगाएर नुनको बिक्री गर्दै प्रशासन। र इरानी राष्ट्रपतिको शपथ समारोहमा भाग लिन पुगेका हमासका प्रमुख इस्माइल तेहरानमा मारिए। आफ्नो भूमिमा हत्या गरेको भन्दै इरान रुष्ट। शहादत खेर जान नदिने प्रतिक्रिया। हामी निरन्तर न्यूजमा छौँ। सरकारको नेतृत्वमा पुगेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यवाही तथा नियुक्ति प्रक्रियालाई चौतर्फी रूपमा अघि बढाएका छन्। आफ्ना मान्छे सेटल गर्न सिपालु ओलीले प्रतिपक्षमाथि खरो टिप्पणी गर्ने र आफ्नालाई च्याप्ने प्रवृत्तिलाई थप आक्रामक बनाएको टिप्पणी भइरहेको छ। ओलीले आफ्नालाई च्याप्ने गरेको भन्दै गरिएका टिप्पणीलाई बल पुग्ने आधार के देखिन्छन् त? प्रधानमन्त्री ओलीले पछिल्ला केही दिनमै के गरे? प्रस्तुत छ यो सामग्री। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली कङ्ग्रेसको समर्थनमा दुई तिहाई बढी सांसदहरूको साथले प्रधानमन्त्री पदमा आसीन छन्। ओलीले आफूले देशको नेतृत्व सम्हाले पश्चात सकारात्मक परिवर्तन हुन थालेको भन्दै सेयर बजारमा देखिएको उछाललाई उदाहरण दिन थालेका छन्। हुन पनि अहिले सेयर बजारमा रेकर्ड ब्रेक कारोबार भइरहेको छ।
उच्च अङ्कको वृद्धिले शेयर लगानीकर्ता हौसिएका बेला ओलीले यसको जस लिन खोजेका मात्र छैनन्, उनले तल्लो तहसम्म पुगेर जोरी खोज्ने काम पनि गरिरहेका छन्। यस पहिले प्रधानमन्त्री हुँदा धरहरा निर्माणाधीन अवस्थामै रहेका बेला उद्घाटन गरेका ओलीले अहिले पुनः यस कार्यकालमा पनि उद्घाटन गर्ने मोड बनाएका छन्। मान्छे धरहरा चढ्न आतुर भएको भन्दै मन्त्री र सचिवलाई निर्देशन दिने क्रममा ओलीले काठमाडौँ महानगरपालिकाले धरहराको पार्किङलाई निशुल्क खुलाउँदै गर्न खोजेको कामप्रति समेत व्यङ्ग्य कसेका छन् भने स्थानीय तहले केही गर्न नसक्ने भन्दै कर्मचारी र मन्त्रीलाई आफ्नो विचार राखिसकेका छन्। पार्किङ तयार भइसकेको छैन, निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नैपर्छ त, अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा हुन्छ नि त। विभिन्न विषयमा टिप्पणी गर्न माहिर ओली सामाजिक सञ्जालमा समेत उत्तिकै सक्रिय छन्। साथै उनले आफ्ना विरोधी ठेगान लगाउने प्रवृत्ति अहिले पनि त्याग्न सकेको देखिन्न। कमजोरीका पाताहरूमा अर्घेल्याई गर्दै आफ्ना पालो आएपछि अनेक डन्डा चलाउनेदेखि पुरस्कृत गर्ने ओलीले पछिल्लो केही समय यता के कस्ता कार्य गरे त? विद्युत प्राधिकरणसँग पौठे जोरी। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच चलेको विद्युत बक्यौता सम्बन्धी विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङ विरुद्ध संसदमै आक्रोश पोखे। प्रतिनिधि सभा बैठकमै ओलीले विद्युत प्राधिकरणले अटेरी गरेको भन्दै आक्रोश पोखेका हुन्। प्रधानमन्त्रीका रूपमा संसदमा आफ्नो पहिलो प्रश्न उत्तर कार्यक्रमकै दिन ओलीले उद्योगीबाट बक्यौता नउठाउने कसले भन्यो भन्दै प्रश्न मात्र गरेनन्। ऊर्जा मन्त्रीलाई समेत यसमा स्पष्ट रूपमा लाग्न निर्देशन दिए। त्यसपछि विवाद लम्बेतान भयो। सरकारले बक्यौता नतिर्ने उद्योगीको लाइन भने जोडेरै छोड्यो। निर्देशन र दबावले प्राधिकरणलाई थिलो थिलो पारेका ओलीले अब कारबाहीको डन्डा समेत चलाउने देखिन्छ। विद्युतको बक्यौता उठ्ने निश्चित नभई लाइन जोड्न नहुने भन्दै फरक मत राखेका प्राधिकरणका दुईजना बोर्ड सदस्यलाई ऊर्जा मन्त्रालयले स्पष्टीकरण नै सोधेको छ। विद्युत प्राधिकरण सञ्चालक समिति सदस्य भक्तबहादुर पुन र कपिल आचार्यलाई स्पष्टीकरण सोधिएको छ, जसमा पुन माओवादी केन्द्र निकट हुन् भने आचार्य एकीकृत समाजवादी निकट हुन्। प्रहरीमा पनि उस्तै। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख श्याम गेवालीमाथि अनुसन्धान थालिएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग निकट रहेर काम गरेका गेवालीमाथि प्रहरीले आन्तरिक अनुसन्धान थालेको हो। प्रहरी प्रधान कार्यालय प्रशासन विभागका एआइजी टेक प्रसाद राईको नेतृत्वमा 5 सदस्यीय समिति बनाएर छानबिन थालिएको छ। गेवालीमाथि नागरिकता सुन प्रकरणमा अस्वाभाविक कनेक्सन लगायतका थुप्रै आरोपहरू थिए। त्यस बेला पूर्व गृहमन्त्री रवि लामिछानेले किरण बज्राचार्यलाई सरुवा गर्दै गेवालीलाई सिआइबीमा ल्याएपछि सहकारी ठगी प्रकरणको अनुसन्धानमा समेत प्रहरीले गोलमाल गर्न खोजेको आरोप लागेको थियो। तर उनै गेवाली सरकार फेरिएपछि कारबाहीको शिकार बन्ने खतरामा परेका छन्। यस्तोमा कङ्ग्रेस सांसद हृदयराम थानीले त विरोध नै गरेका छन्। प्रहरीमा गोलमाल देखिनु र कार्य सम्पादनमा असर पर्ने कामको नैतिक जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने भन्दै एमाले सांसद रघुजी पन्तले पनि घुमाउरो ढङ्गले आलोचना गरेका छन्। प्रहरीमा देखिएको गन्जागोललाई पूर्व गृहमन्त्री रवि लामिछानेले राजनीतिक नेतृत्वले भन्दा पनि मिडियाबाट खतरा हुने जिकिर गरेर सफ्ट कर्नर राख्न खोजेको देखिन्छ। अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com kantabijog.com haribijog.comका न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, bijog छातीभरि फुलिने फुलिस मिडियाले थुर्थुर कमाइरहेछ। प्रहरी संगठनको लागि एउटा समस्या ठुलो बनेको छ। उसो त कुनै बेला ओली आफै रविमाथि सहकारी ठगीको आरोपमा कडा शब्दले प्रतिरोध गर्ने गर्थे। तर पछिल्लो समय सत्ता समीकरण फेरिएपछि ओलीले बोली फेरेका छन्। रविलाई एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले बयानका लागि बोलाउने तयारी समेत गरिसकेको छ। यस्तोमा प्रहरी गिजोल्ने राजनीतिक नेतृत्व र ओलीले अब आफू अनुकूलको निर्णयमा कडा कदम चाल्ने सम्भावना छ। च्याप नपरे चपक्कै।
विरोधी ठेगान लगाउन हदैसम्म जान सक्ने ओलीले आफ्नालाई च्याप्नु पर्यो भने उही शैली अपनाउने गरेको देखिन्छ। केपी ओलीले डाक्टर शिवमाया तुम्बा हाम्फेको आकांक्षा अनुसार पहिले उपसभामुख त्यसपछि मन्त्री हुँदै अहिले राजदूत सिफारिसको निर्णयमा निर्धक्क अघि बढेको विषय होस् वा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सपना पूरा गरिदिएको क्षण होस् वा विवादित पात्रलाई मन्त्री बनाएर विवादित काम गराउने मामलामा होस् केपी ओली सिपालु देखिन्छन्। पार्टीभित्र आफूलाई मन परेकालाई महत्त्वपूर्ण जिम्मेवारी दिनेदेखि मन नपरेका वा आफूमाथि जोखिम हुनेलाई पाखा लगाएका थुप्रै उदाहरण छन् प्रधानमन्त्री ओलीका। पार्टीभित्रको कुरा मात्र होइन, यता सरकारी जग्गा लामो समय हडपेर भाडा नतिर्ने कङ्ग्रेस सांसद दीपक खड्कालाई मन्त्री बनाएर विद्युत प्राधिकरणसँग जुझ्न पठाएका छन्। प्राधिकरणसँग जुझ्ने मात्र नभई बोर्ड सदस्यलाई कारबाहीको अन्तिम तयारीमा पुगिसकेको अवस्था छ। यसले पनि ओली आफ्नो निर्णयमा जसरी पनि अघि बढ्ने र चाहेको कुरा जसरी पनि गर्ने अनि गराउनेमा दृढ देखिन्छन्। त्यसैले पनि केपी शर्मा ओलीलाई आफूले चाहेकालाई राम्रो व्यवस्थापन गर्ने अनि नचाहेकालाई पाखा लगाउने स्वभावका नेताका रूपमा चित्रण गर्ने गरिन्छ। लोकतन्त्र र नागरिक अधिकारको लागि राज्य र व्यवस्था विरुद्ध उत्रिएका आम सञ्चार माध्यमका व्यवस्थापक तथा सञ्चालकहरूले मूलधारका सञ्चार माध्यमहरूलाई बचाउन आग्रह गरेका छन्। मुलुक आर्थिक समस्यामा पर्दा मूलधारका सञ्चार माध्यमहरूले पनि चरम आर्थिक सङ्कटको समस्या बेहोर्नु परेको गुनासो उनीहरूले अर्थमन्त्री विष्णु पौडेल समक्ष राखेका छन्। सरकारले सोसियल मिडियाहरूलाई अनुगमन गर्न नसकेको समेत सञ्चार उद्यमीहरूले बताएका छन्। एक रिपोर्ट। बुधबार मूलधारका पत्र पत्रिका टेलिभिजन रेडियो लगायतका सञ्चार माध्यमका लगानीकर्ता तथा व्यवस्थापकहरू अर्थ मन्त्रालय पुगेर अर्थमन्त्री विष्णु पौडेल समक्ष सञ्चार उद्योग संकटमा परेको ध्यान आकर्षण गराएका छन्। राजनैतिक परिवर्तन र लोकतन्त्रको लागि लडेका मूलधारका सञ्चार माध्यमले सरकारबाट कुनै पनि सुविधा नपाएको र विभिन्न कर तथा शुल्कका कारण समस्यामा परेको भन्दै मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले अर्थमन्त्री पौडेल समक्ष लिखित मागपत्र प्रस्तुत गरे। भूकम्प, कोविड र आर्थिक मन्दीको समस्याका कारण मूलधारका सञ्चार माध्यमहरू समस्यामा परेको सञ्चार उद्यमीको भनाइ छ। मूलधारका मिडिया सञ्चालकहरूले सामाजिक सञ्जाल तथा सोसियल मिडियाबाट ठूलो रकम बाहिरिएको र ती सामाजिक सञ्जाल करको दायरा बाहिर रहेको गुनासो गरे। विगत केही वर्षदेखि केही पछि अर्को गर्दै आएका विनाशकारी भूकम्प, आर्थिक नाकाबन्दी, कोभिड-19 महामारी एवं विश्वव्यापी आर्थिक राजनीतिक सङ्कटको कारण नेपाली सञ्चार उद्योग आर्थिक रूपमा धराशय अवस्थामा पुगेको यहाँलाई विज्ञप्ति छ। यस उद्योगले भोगिरहेको सङ्कटलाई तत्काल सम्बोधन नगर्ने हो भने मूल प्रभावका व्यवसायिक मिडिया बाँच्न नसक्ने स्थितिमा छ। मिडिया बजारमा पछिल्लो समय आर्थिक मन्दीको कारण निजी क्षेत्रबाट विज्ञापनमा कमी आएको हुँदा मिडिया उद्योगमा समस्या परेको हो। मिडिया अलायन्सले नेपालका स्वदेशी कम्पनी तथा संस्थाले कुल लगानीको कम्तीमा 1% विज्ञापनमा खर्च गर्नुपर्ने र विदेशी कम्पनीले कम्तीमा 3% विज्ञापनमा लगानी गर्नुपर्ने माग राखेका छन्। सरकारको लोक कल्याणकारी विज्ञापनको साइज र वर्गीकरण व्यवहारिक हुनुपर्ने भन्दै अलायन्सले मिडिया उद्यमीलाई कर्जामा सहुलियत र करमा छुटको माग गरेका छन्। अर्थमन्त्री पौडेलले लोकतन्त्र र नागरिकको आवाजको आधारको रूपमा रहेको मिडिया उद्योगको समस्याप्रति सरकार गम्भीर रहेको बताए। मिडिया अलायन्सले 8 अर्ब भन्दा बढी रकम सोसियल मिडिया मार्फत देश बाहिर पुगेको दावी गरेको छ। त्यस्तै सरकारले सञ्चार उद्योगलाई पनि अन्य उद्योग सरह नै लिन पनि सञ्चार उद्यमीले माग गरे। लोकतन्त्रको लागि लडेको मूलधारका मिडिया सङ्कटमा पर्दा नागरिकको आवाज कमजोर हुने मिडिया अलायन्सका सदस्य ऋषि धमलाले बताए। महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, दलीय व्यवस्था बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र दलीय व्यवस्थामा दलहरू सुध्रिनुपर्छ, दलहरू राम्रो हुनुपर्छ, दलहरूको छ नेतृत्वमा देशमा सरकार हुनुपर्छ भन्ने मिडिया हाउस आज कर्पोरेट मिडिया अत्यन्त ठुलो सङ्कटमा छ।
मूलधारका सञ्चार माध्यम सङ्कटमा पर्दा लोकतन्त्र नै सङ्कटमा पर्ने विश्वव्यापी मान्यता छ। त्यसैले पनि मुलुकमा हरेक आन्दोलन र परिवर्तनमा अग्रस्थानमा रहँदै आएको नेपाली सञ्चार उद्यमको विकास र संरक्षणमा सरकार जिम्मेवार बन्नैपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोंगोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। वर्षायामसँगै विभिन्न स्थानमा बाढी पहिरो र डुबानका घटना बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा पनि मङ्गलबार मध्यरातमा परेको अविरल वर्षाले काठमाडौँ उपत्यका केही क्षेत्र डुबानमा परेको छ। डुबानका कारण काठमाडौँ उपत्यकाको केही स्थानको जनजीवन प्रभावित बनेको छ। साथै यस्ता स्थानमा प्राकृतिक विपत्तिसँगै देखा पर्ने विभिन्न रोगका सङ्क्रमण फैलिन सक्ने जोखिमलाई समेत उत्तिकै बढाएको छ। एक रिपोर्ट। वर्षायाममा भारी वर्षाले बाढी पहिरो र डुबानका घटना बढ्ने गर्दछ। बाढीबाट ग्रामीण क्षेत्र मात्र होइन सहरी क्षेत्र पनि उत्तिकै प्रभावित हुने गरेका छन्। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने वर्षाका कारण नदी खोला किनारका बस्तीमा बाढी पस्ने र डुबानको चपेटामा पर्ने गरेका छन्। यसरी बाढी र डुबानका कारण त्यस क्षेत्रका मानिसको जनजीवन त प्रभावित बन्छ नै, साथै बाढी र डुबानका कारण खानेपानीको मुहान तथा स्रोत समेत दूषित बनाउने जोखिम समेत उत्तिकै हुने गर्दछ। अझ अहिले काठमाडौँ उपत्यकामा हैजा संक्रमण देखिएका कारण बाढी र डुबानका कारण हैजा संक्रमण फैल्याउने जोखिम थप बढाएको छ। हाम्रा पानीका स्रोतहरू चाहिँ प्रदूषित हुने भए र प्रदूषित पानीकै कारणले त्यो चाहिँ भनेर खाना पकाउनलाई, खानालाई, नुहाउनलाई वा चाहिँ भनेर मुख धुनलाई वा दाँत माझ्नलाई प्रयोग गरिने भावनाले त्यो सँगसँगै त्यो प्रदूषित पानी चाहिँ शरीरभित्र पस्ने हो, शरीरको सम्पर्कमा आउने हो, जसले गर्दा भिब्रे कोलेराबाट हुने हैजा, त्यसपछि टाइफाइड, त्यसपछि विभिन्न चाहिँ सङ्क्रामक रोगहरू, छालाजन्य रोगहरू चाहिँ भन्नाले हुने सम्भावना चाहिँ त्यत्तिकै बढ्छ। सरकारी तथ्याङ्क अनुसार अहिले काठमाडौँ उपत्यकामा मात्र 13 तथा देशभर गरी 20 हैजा संक्रमित भेटिएका छन्। साथै अहिले हैजा संक्रमण सँगसँगै डेङ्गी संक्रमण समेत बढेको भन्दै स्वास्थ्य मन्त्रालयले सचेत रहन भन्दै सूचना जारी समेत गरेको छ। यस्तो अवस्थामा बाढी र डुबानले पार्ने क्षति मात्र नभएर संक्रामक रोगको जोखिमलाई समेत बढाएको भन्दै पानीजन्य तथा संक्रामक रोगबाट जोगिन आम नागरिक समेत सचेत तथा जागरूक हुन आवश्यक भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। संख्या बढ्नासाथ स्वास्थ्य संस्थामा भएको त्यही सीमित जनशक्ति हो। स्वास्थ्य संस्थामा हामीले भण्डारण गरेको केही लाखको लागि मात्रै भण्डारण गरेका छौँ भने मेडिसिनहरू उनीहरू त्यसले त्यतिसम्म खेप्ने हो। त्योभन्दा बढी भयो भने त हाम्रो तयारीले पनि पुग्दैन हो। त्यस कारणले गर्दा हाम्रो अहिले प्रमुख तयारी भनेको चाहिँ हरेक नागरिकलाई आफ्नो स्वास्थ्यको लागि आफै सचेत हौँ। कमसे कम चाहिँ भन्नाले खाने पानी चाहे जुनसुकै मुहानको होस्, चाहे त्यो धाराको होस्, चाहे जारको होस्, चाहे इनारको होस्, त्यसलाई चाहिँ उमालेर मात्र खाइदिउँ। प्राकृतिक विपत्तिले देखिने गरी जनधनको क्षति पुर्याउँछ नै, साथै प्राकृतिक विपत्तिले निम्त्याउने विभिन्न रोगको महामारीलाई बढावा दिने काम समेत उत्तिकै गर्ने गर्दछ। यसले विशेष गरी छाडा पखाला, हैजा, ज्वरो, टाइफाइड जस्ता पानीजन्य तथा किटजन्य रोगको संक्रमणलाई समेत बढावा दिने काम गर्दछ। त्यसैले वर्षायाममा फैलिने हैजा, छाडा पखाला, डेङ्गी जस्ता रोगबाट बच्न आम नागरिकले सरसफाइमा विशेष ध्यान दिनुका साथै पिउने पानी उमालेर मात्र सेवन गर्नुपर्ने देखिन्छ। साथै सम्बन्धित निकायले पनि प्राकृतिक विपत्तिबाट निम्तने महामारी जन्य रोग फैलिन नदिन तथा फैलिएको अवस्थामा आवश्यक पर्ने स्वास्थ्य उपचार लगायतका विषयमा गम्भीरतापूर्वक तयारीमा जुट्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। संघीय राजधानी काठमाडौँको सिंहदरबारमा वर्षेनी सुन काण्डदेखि अनेक प्रकरणमा मुछिएकाहरूलाई उम्काउने खेल चल्छ। तर दूरदराजमा रहेको मुगुवासीहरू भने सुनको सिरानी राखेर हरेक वर्ष नुनको जोहो गर्नुपर्ने बाध्यतामा हुन्छन्। मुगुमा 5 केजी नुन पाउन एक व्यक्तिले 500 2000 रुपियाँसम्म खर्च गर्नुपर्दछ। एक रिपोर्ट। संघीय राजधानी काठमाडौँमा अहिले पनि सुन तस्करीदेखि सुनको चर्को मूल्यको चर्चा हुन्छ। तर कर्णाली प्रदेशको दूरदराज मुगुमा भने सुन होइन नुनको चाहिँ बढी चर्चा छ। मुगुवासीले सहजै नुन पाउँदैनन्। अहिले मुगुमा 5 केजी नुन पाउन 500 2000 रुपियाँसम्म खर्च गर्नुपर्ने अवस्था छ।
मुगु जिल्लामा रहेको एक नगरपालिका र तीन गाउँपालिकालाई लक्षित गरी आर्थिक वर्ष 2079-80 लागि 3,390 क्विन्टल नुन जिल्लामा आए पनि हिजो आज नुनको चर्को अभाव हुन थालेको छ। हप्ताको 3 दिन नुन कार्यालय खुल्ला गरी सोरु र खत्यारको प्रशासनको सिफारिसमा स्थानीय नागरिकलाई नागरिकताको फोटोकपी र हातको नङमा रेजा लगाएर प्रति व्यक्ति 5 केजी नुन बाँडिन्छ। मुगुवासीले अनुदानको 9 रुपियाँ प्रति केजी पर्ने नुन खान नपाएको 5-6 वर्ष नै भइसक्यो। अहिले बजारमा पाइने नुन खान प्रति केजी 60-80 रुपियाँसम्म तिर्नुपर्ने स्थानीयको गुनासो छ। नुन लिँदा बिहानबाट नुन लाग्थे, अहिलेसम्म नुन पनि कहिकन घुसपेट गरिकन अन्तकन धेरै गइकन हामीले 5 पोखा पनि गिरी गरे पनि दिँदैनन्। टाढा मन्ड यति 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्दो, कोहीको दुःख नदेख्ने, कोहीको केही कोही कमाट आयो, कोही निजीको हुन् कि कोही टाढा पनि कर्मचारी छान्दै छान्दैनन्। त्यही गरेर हाम्रो यो मुगु जिल्लामा के गरी विकास होला, के गरी अघि बढन्न, खाएछन् यो नगरपालिकाले हामी अब सुन्दर बनाउँछौँ भने खोइ त सुन्दर पनि छैन। यो नुनको लागि हेर्नुहोस् त, अब यत्रो दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, असारको अमूल्य समय हामी यस्तो लाइन लागेर एउटा पसिनाको खुन बगाएर पनि अझ 5-5 प्याकेट नुन पनि पाउनलाई हामीले हम्मे एउटा नागरिकता पेस गरेर त्यो जीवनको एउटा प्रमाणलाई पेस गरेर यी हेर्नुहोस् हातमा एउटा यो यो चुनावमा हुन्छ नि अमूल्य भोट दिँदाखेरि यो लाग्छ भने अहिले त यो 5 प्याकेट नुनले यस्तो हामीलाई तारकेटमा लिइरहेको छ। नुनको पिरलो यत्तिकै सकिँदैन। सायनाथ रारा नगरपालिकाबाट 5 केजी नुन लिन सदरमुकाम गमगढी आवत जावत गर्दा 2-3 दिन नै लाग्छ। गाडी भाडा र खाना खर्चमा मात्रै 1500-2000 खर्च हुने गरेको छ। यति परिश्रम गर्दा बल्ल 5 केजी नुन पाइन्छ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म लाइन बसेर लिएको 5 केजी नुन मान्छेदेखि पशु चौपायासम्मलाई पुर्याउनु पर्छ। एक दिनभरि पुरा लाग्छ, आइतबार आउँछौँ हामी सब दिनभरि भुटिएको छौँ, 5 पो पाएछौँ, गाई भैँसीलाई के दिने, भेडालाई के दिने, त्यस्तो दिनभरि खसी गरेको छौँ हामी। 4 बजेसम्म हामीलाई नुनको पनि कोही नुन पनि पाएको छैन, नुन लाग्नु पर्छ। त्यही चाहिँ हामी रिजल्ट लगाएर पनि बुढाउँदैन, रिजल्ट लगाएर पनि त्यस्तो गरेका छन्। अब नेताले माथि जन्म संसद अनुसार माथि आफ्नो घर बनाएका छन्, माथि आफ्नो कुर्सीमा बसेका छन्। नुनको हाहाकार मचिरहँदा तत्काललाई पुग्ने गरी केही नुन गोदाममा रहेको प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी बताउँछन्। केही महिनाभित्रै पर्याप्त नुन भित्र्याउने गरी पहल भइरहेको पनि खाद्यान्न व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका केसीले बताए। चालु आर्थिक वर्षको नुन पनि सम्भवतः 1 महिनाभित्रै आउँछ, त्यो प्रक्रिया सुरु भएर अन्तिममा गइसकेको छ। भर्खरै मात्र यहाँ नेपालगञ्ज पुरा गरेको यसको ढुवानीको प्रक्रिया अब यो महिनाको अन्तिम वा अर्को महिनाको पहिलोतिर हुन्छ भनेको छ। त्यसले गर्दाखेरि यो भिडबाट त्यसै स्वतः घटिहाल्छ र यहाँ हामीलाई जति यहाँको जनतालाई जति मात्रामा चाहिने हो त्यो आवश्यक अनुसारको कोटा त छ, तर यहाँ प्रयोगमा अलिकता जस्तो अलि बढी प्रयोग गरेको गाई गोरु मतलब वस्तुभावलाई पनि प्रयोग गरेको अहिले समस्या भएको हो। मुगु जिल्लामा नुनको अभाव नयाँ होइन, प्रत्येक वर्ष जिल्लामा नुनको अभाव हुँदै आएको छ। जिल्लामा रहेका राजनैतिक दल, जनप्रतिनिधि र सरकारवालाहरूको केन्द्रमा पहुँच नहुँदा हरेक वर्ष मुगु लगायत कर्णालीका जिल्लाहरूले नुनको अभाव भोग्दै आइरहेको बताइन्छ। News 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। नेपाल सरकार माथहतको दुग्ध विकास संस्थान DDC-बाटै दुग्ध किसान प्रताडित भएको लामो समय भयो। किसानले दिनरात मेहनत गरेर उत्पादन गरेको दुधको 1,58 करोड रुपियाँ DDC-बाट भुक्तानी पाउनु बाँकी छ। सरकारी सहित निजी क्षेत्रका डेरी तथा उद्योगहरूबाट करिब 5 अर्बको हाराहारीमा किसानले दुधको भुक्तानी पाउनु बाँकी छ। तर किसानले भोगिरहेको यस्तो विकराल समस्यामा सरकार भने मुखदर्शक मात्रै बनिरहेको छ। एक रिपोर्ट। सरकार तथा निजी क्षेत्रका उद्योगहरूबाट किसानले दुध बिक्री गरेको करिब 5 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी छ।
निजीले त अनेक बहाना देखाएर किसानलाई समस्यामा पारेका छन् नै सरकारी स्वामित्वको दुग्ध विकास संस्थान अर्थात् डिडिसीले पनि किसानलाई झुलाएको छ। डिडिसीले मात्रै किसानलाई 1,58 करोड रुपियाँ भन्दा बढी रकम भुक्तानी गर्न बाँकी छ। डिडिसीबाट किसानले गत कार्तिक महिनादेखि दुधको भुक्तानी पाएका छैनन् भने निजी उद्योगबाट त करिब 1 वर्षदेखिकै किसानले भुक्तानी पाउन बाँकी छ। अझै तिनै किसानले सहकारीमा जम्मा गरेको बचत रकम फिर्ता पाउन सकेका छैनन्। यसले प्रश्न हुन्छ, दिनरात नभनी दुःख गरेर नेतादेखि सामान्य नागरिक सम्मलाई दुध खुवाउने किसान कति मारमा छन् भनेर। दुधको भुक्तानी नपाएर लामो समयदेखि विभिन्न चरणमा आन्दोलन वार्ता छलफल गर्दै आइरहेका छौँ। पटक पटक मन्त्री चेन्ज हुने सरकार चेन्ज हुने भइरहेको छ, यसले पनि हामीलाई समस्या भएको छ। र अहिले भन्नुपर्दा करिब करिब 4.5 अरबभन्दा माथि चाहिँ हाम्रो भुक्तानी बाँकी छ, किसानले पाउनुपर्ने भुक्तानी बाँकी छ। त्यसमध्ये डिडिसीको झन्नै 2.25 अरब जति चाहिँ डिडिसीको मात्रै बाँकी छ। गरिब किसानले त्यो दुध बेचेरै आफ्नो बालबच्चा पढाउनुपर्छ, त्यो दुध बेचेरै आफूले खा घरको चाहिँ घरायसी कारोबार चलाउनुपर्छ, पशुहरू त्यही पैसाले चलाउनुपर्छ। तर अहिले त्यो स्थिति छैन, अहिले रुवावासीको स्थिति छ, ठुलो समस्या छ। यो पेसाप्रति व्यवसायप्रति नै मान्छेहरू चाहिँ अब आत्मग्लानी गर्नुपर्ने हो कि यो पेसा व्यवसाय छोडेर अर्कै पेसा व्यवसाय रोज्नुपर्ने हो कि भन्ने खालको एउटा परिस्थिति सिर्जना भएको छ। दुधको पैसा नपाएपछि किसानले विभिन्न चरणमा आन्दोलन समेत गरेका छन्। किसानको आन्दोलनपछि फागुन 19 गते तत्कालीन कृषि मन्त्री बेदुराम भुषालको उपस्थितिमा मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल किसान र व्यवसायबीच चैत 21 गते भित्र किसानहरूको सम्पूर्ण बक्यौता भुक्तानी गर्ने लिखित सहमति भएको थियो। सहमति कार्यान्वयनका लागि अर्थ मन्त्रालयले वार्षिक 5% ब्याज दरमा डिडिसीलाई 30 करोड रुपियाँ उपलब्ध गराएको थियो। डिडिसीले सरकारबाट प्राप्त गरेको 30 करोड र आन्तरिक स्रोतबाट समेत गरी 40 करोड रुपियाँ किसानको बक्यौता भुक्तानी गरेको थियो। तर चैत्र अन्तिमसम्ममा डिडिसीले किसानलाई बाँकी 1,40 करोड रुपियाँ भुक्तानी गर्न नसक्दा किसानको भुक्तानी रकम झन्झन थपिँदै गएको छ। बक्यौता भुक्तानी गर्ने रकम नभएको भन्दै डिडिसी पन्छेने गरेको छ। किसानबाट सङ्कलित दुधबाट बनेका दुग्धजन्य पदार्थ बिक्री नहुँदा यो समस्या भएको डिडिसीका महाप्रबन्धक बताउँछन्। र हामीसँग अहिले धन्य धनी 1,65 करोड बराबरको मौजात चाहिँ छ। यो चाहिँ हामीसँग विशेष गरेर धुलो दुध र मखन भन्छौँ हामी नौनी, त्यो चाहिँ इन्डस्ट्रियल मखन चाहिँ हामीसँग छ। अब यसको केही अंश हामीले बिक्री गर्न सक्ने हो भने पनि भुक्तानीमा सहजता हुन्छ होइन। किसानहरूलाई निजी डेयरीहरूले 3.5 अरब रकम भुक्तानी गर्न बाँकी छ। उनीहरूले तयार गरेका विभिन्न दुग्धजन्य पदार्थ पनि बिक्री नभएपछि बक्यौता तिर्न नसकेको निजी व्यवसायीहरू बताउँछन्। नेपालमा बिक्री नभएको दुग्धजन्य पदार्थ सरकारले बङ्गलादेश भारत र श्रीलङ्का लगायतका सार्क देशहरूमा समेत निर्यात गर्नुपर्ने निजी क्षेत्रका व्यवसायहरूको माग छ। सरकारले अन्य सामान्य निर्यातमा जस्तै दुग्धजन्य पदार्थको निर्यातमा पनि अनुदान दिनुपर्ने व्यवसायहरूको भनाइ छ। यसको उपाय भनेको के हो भने अब हामीले बङ्गलादेश र श्रीलङ्का जस्ता देशहरू अथवा भारतमा पनि जाँदा हुन्छ, अब हाम्रो लागत केही बढी छ, त्यो लागतलाई केही राज्यले सब्सिडी दिएर यी सामानहरू निर्यात गर्नुको विकल्प हामीसँग अरू उपाय छैन। व्यवसायीले भने यस्तै नेपालमा दुध र दुग्धजन्य पदार्थको खपत कम हुँदै जाँदा देशभित्र उत्पादन भएको दुधलाई विदेशमा निर्यात कसरी गर्ने भन्ने सरकारी नीति छैन। गाई बस्तुमा लाग्ने खुरेत रोगले गर्दा नेपाली दुध र त्यसबाट तयार पारिएका दुग्धजन्य पदार्थ अमेरिका चीन सहित युरोपियन मुलुकहरूमा प्रतिबन्ध छ। त्यसैले सरकार कसरी किसानहरूको संरक्षण गर्ने भन्ने विषयमा गम्भीर बन्न जरुरी छ। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ। अब पालो गुड न्यूजको। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा थारू समुदायको जनसङ्ख्या 17,37,470 अर्थात् कुल जनसङ्ख्याको 6.57% रहेको छ। हिन्दू धर्मावलम्बीहरूले मान्ने सबै देवी देवताहरूको प्रतीक घर घरमा राख्ने गरेका थारू समुदायमा वस्तुशास्त्रमा पनि निपुण मानिन्छन्। उनीहरूको घरको बनावट, पूजा गर्ने विधि, पूजा र भान्साकोठा निर्माण गर्ने पद्धतिले पनि यो कुरालाई पुष्टि गरेको छ।
थारू समुदायले बिना पुरोहित आफैले वास्तुशास्त्र मिल्ने गरी नै आफ्नो घर निर्माण गरेका हुन्छन्। उनीहरूले पूर्व पश्चिम मोहडा भएको उत्तर दक्षिणको घर बनाएका हुन्छन्। घरको दक्षिणी भागमा बैठक कोठा, उत्तर पूर्वमा देवताको कोठा, त्यसको दक्षिणमा सुत्ने कोठा, उत्तर पश्चिम कोठामा भान्सा कोठा बनाउने प्रचलन थारू समुदायमा अझै पनि विद्यमान छ। यो समुदायको मृत्यु संस्कार पनि आफ्नै किसिमको छ। मानिसको मृत्यु भए सब पश्चिम ढोकाबाट बाहिर निकाल्नेदेखि क्रियापुत्रीले पश्चिमी ढोका मात्र प्रयोग गर्ने जस्ता पौराणिक चलन यो समुदायमा छ। घरको दक्षिण पूर्व कोठामा भैँसीको रक्षक ढम्रज्वा राखिन्छ भने पूर्वको आँगनमा भवानी देवीलाई स्थान दिएको हुन्छ। घरको पूर्वतर्फ आफ्ना कुल देवता राख्ने मन्दिर, मर्वा बनाउने लगायतका संस्कार घरबाटै सुरु गरेका छन्। पहिलो से हाम्रा आजा पुर्खा कपाल या बनाइती अहिले नै टोस जाख नै या बनाइती अहिले कलसी उहाँ से या आजकल यही न या बिस्रैती चाहिँ न देख पर्दा उहाँ से आजकल लड्का या पहिलो त बनेला कपाल आजकल दोस्तो या हाम्रो जसिन कपाल लड्का या निजन आउँछ उहाँ से यी पहिला आजा पुर्खा बनाएल रीति रिवाज। थारू समुदायको पौराणिक मान्यता अनुसार घरको पश्चिम दक्षिणतर्फ सकभर सुत्ने कोठा बनाइँदैन। देवतालाई तला भएको घरमा नराख्ने परम्परा पनि थारू समुदायमा छ। तर पछिल्लो समय भने देवताका लागि तला भएको घर बनाउन थालिएको छ। थारू समुदायमा सजावटका लागि पनि घरभरि चित्र कोरिएको हुन्छ, जसलाई थारूको घर हो भनेर चिन्हारीको रूपमा जनाउने स्थानीय कृष्ण चौधरी बताउँछन्। भित्तामा चित्र बनाउने प्रचलन परम्परादेखि नै चलिआएको हो। जस्तै हाम्रो थारू जातिमा चाहिँ एउटा घरलाई सजाउनको लागि नै प्रयोग गरिन्छ। यसमा अहिलेको जमानाको जस्तो चाहिँ चित्र हुँदैन, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यसलाई सिन्की चित्र पनि भनिन्छ। जस्तै पुरानो जमानामा चाहिँ अब अहिलेको जस्तो चित्रको घरमा यो भएन भने थारूको घर जस्तो लाग्दैन। त्यही भएर यो चाहिँ थारूलाई चाहिँ थारू र आफ्नो घर सजाउनको लागि चाहिँ प्रकृतिलाई मान्ने यो समुदायले जङ्गली तथा हिमस्रक जनावरको आक्रमणबाट जोगिन घरको भित्तामा हिमस्रक जनावरको चित्र बनाउने गरेका छन्। घर अगाडि सुगुर बाँध्ने प्रचलन पनि आफ्नो संस्कृतिसँग जोडिएको थारू संस्कृतिका जानकारहरू बताउँछन्। तर पछिल्लो पुस्ताले विभिन्न संस्कृतिहरू बिर्सिन थालेकाले पुराना संस्कृति संरक्षणका साथै ज्ञान शिव कलालाई जोड दिन थालिएको छ। यहाँका समुदायलाई आय आर्जनमा जोड्ने र हाम्रो यो सय गन्तव्यभित्र पर्न सफल गाबर भ्याली पनि नजिक रहेको र त्यसको यहाँ साइडमा च्यामा बस्ती पुरानो संरचनाहरू रहेको र यो पुरानो संरचनालाई यो शासन यहाँ ज्ञान शिव कला प्रवृत्तिलाई जोड्दै यहाँको आय आर्जन समुदायलाई यहाँको आयार्जनसँग जोड्ने उद्देश्यका साथ लागिरहेका छौँ। पूर्व मेचीदेखि महाकालीसम्म मध्य पश्चिम भूभागमा रहेको सुर्खेत उपत्यका, भित्री तराई भनिने दाङ, देउखुरी उपत्यका, चितवन उपत्यका, माडी उपत्यका, मरिन खोला उपत्यका तथा कमला उपत्यकाका साथै नेपालको समग्र तराई क्षेत्रमा थारू समुदायको बसोबास रहेको छ। त्यसैले यो समुदायको ज्ञान शिव कलालाई जोड्न सके आय आर्जन समेत फलदायी बनाउन प्रेरित गर्नेछ। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगत राज थारूको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50। गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न आग्रह गरेका छन्। साथै उनले प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरे। प्रतिनिधि सभाको बुधबार बसेको सुशासन समितिको बैठकमा केही सांसदले प्रहरी सरुवाबारे प्रश्न उठाएका थिए। त्यसको जवाफमा उनले यसो आग्रह गरेका हुन्। राष्ट्रपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक भएको बताएका छन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले गृहमन्त्री रमेश लेखकलाई लक्षित गर्दै बचेर काम गर्न सुझाव दिएका हुन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले रोजगार र स्वरोजगार प्रवर्धनमा घरेलु तथा साना उद्योगको महत्त्वपूर्ण भूमिका भएको बताएका छन्। बुधबार नेपाल घरेलु तथा साना उद्योग महासङ्घको प्रतिनिधि मण्डलसँग अर्थ मन्त्रालयमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले काठमाडौँको त्रिपुरेश्वरस्थित राहदानी विभाग र कन्सुलर शाखाको बुधबार निरीक्षण गरेकी छन्। उनी बुधबार दिउँसो परराष्ट्र मन्त्रालयका केही कर्मचारी र सहयोगीसहित राहदानी विभाग र कन्सुलर शाखाको निरीक्षणमा पुगेकी हुन्।
उद्योग वाणिज्य तथा आपूर्ति मंत्री दामोदर भंडारीसँग नेपालका लागि चीनी राजदूत चेन सोङले शिष्टाचार भेट गरेका छन्। उद्योग मन्त्रालयमा बुधवार भएको भेटका क्रममा मन्त्री भण्डारीले नेपाल र जनवादी गणतन्त्र चीनबीचको सम्बन्ध ऐतिहासिक तथा राजनीतिक एवं सांस्कृतिक रूपमा पनि निकै घनीभूत रहेको बताए। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम देवी थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छन्। बुधबार उनले समितिको सभाकक्षमा शपथ ग्रहण गरेकी हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा तीनजना मन्त्रीहरू उपस्थित भएका छन्। बुधबारको समितिको बैठकमा गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता उपस्थित भएका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजरेलले पदबाट राजीनामा दिने मनस्थिति बनाएका छन्। हालै सम्पन्न माओवादी केन्द्रको पदाधिकारी बैठकमा आफ्ना धारणाहरू राख्दै उनले पदाधिकारीहरूलाई सामूहिक राजीनामाको लागि आह्वान गरेका थिए। अहिले पनि उनले आफ्नो असहमतिलाई निरन्तरता दिइरहेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले आगामी शुक्रबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री सुडारीको आग्रहपछि सभामुख भीमबहादुर भण्डारीले शुक्रबार दिउँसो 4 बजेका लागि बैठक बोलाएका हुन्। बागमती प्रदेश सभा बैठकले विज्ञान प्रविधि नवप्रवर्तन तथा विकासको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। बुधबार बसेको प्रदेश सभा बैठकले उक्त विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पर्यावरण, युद्ध र प्राकृतिक सङ्कट आदिको सामना गर्न साझा नीति, कार्यक्रम र प्रतिबद्धता चाहिने बताएका छन्। बुधबार फिलिपिन्सको मनिलामा प्रोग्रेसिभ अलायन्स अक्वाइन सिटिजन्स एक्सन पार्टी सोप डेम एसियाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाई मन्त्रालयले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिका 2 सदस्यलाई स्पष्टीकरण सोधेको छ। सरकारलाई असहयोग गरेको भन्दै सञ्चालक समितिका सदस्य कपिल आचार्य र भक्तबहादुर पुनलाई स्पष्टीकरण सोधिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसहित नेताहरूको फोटो राखेर अनुष्ठान गरेको आरोपमा पक्राउ परेका धर्मगुरु भन्ने पुष्कर खतिवडालाई गैरकानुनी थुनामा राखेको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। खतिवडाको तर्फबाट आवास अधिकारीले सर्वोच्चमा निवेदन दर्ता गराएका हुन्। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिग्देलले पाएका छन्। हालका प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्ष कार्यकाल 24 भदौमा सकिँदैछ। देशभर डेङ्गी संक्रमितको संख्या 2000 नाघेको छ। काठमाडौँमा सबैभन्दा धेरै 249 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा पछिल्लो 1 महिनामा 20 जनामा हैजा संक्रमण पुष्टि भएको छ। प्रकोप फैलिन सक्ने विज्ञको चेतावनी छ। गैरातीको वर्षाले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ डुबानमा परेका छन्। बाढीले बगाउँदा 1 जनाको मृत्यु भएको छ। भक्तपुरको गढेधारा टोलका झण्डै 30 घर डुबानबाट प्रभावित छन्। ललितपुरको च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय मंगलबार रातिको वर्षाले प्रभावित भएको छ। उपत्यकाका धोबीखोला, बागमती, मनोहरा, विष्णुमती लगायत बाढीका कारण नदी तटीय क्षेत्रका बस्तीहरू समेत बाढीको चपेटामा छन्। राष्ट्रिय सुरक्षा परिषदका राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्कर दास बैरागीले राजीनामा दिएका छन्। आफ्नो कार्यकालको केही महिना बाँकी छँदा नै उनले आफ्नो पदबाट राजीनामा दिएका हुन्। पोर्चुगलको लिस्बनमा अवस्थित अवैतनिक नेपाली महावाणिज्य दूतावास बन्द गरिएको छ। महावाणिज्य दूत मकर बहादुर हमालको कार्य अवधि सकिएसँगै सेवा बन्द गरिएको हो। एआइजी श्यामलाल गेवालीमाथि छानबिन गर्न समिति गठन गरिएको छ। उमेर विवाह तथा 60 किलो सुन प्रकरणमा फरार भएका जीवन चलाउनेको विषय लगायतमा छानबिन गर्न समेत समिति बनाइएको हो। काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाजमा एयर होस्टेजलाई दुर्व्यवहार गरेको आरोपमा यात्रु शिवराज ओझालाई पक्राउ गरिएको छ। उनीमाथि अभद्र व्यवहार मुद्दामा अनुसन्धान हुँदैछ। काठमाडौँको मीन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापकको हत्यामा संलग्न आरोपीलाई प्रहरीले 17 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा रञ्जन खड्का रहेका छन्। नेपाल स्थित बङ्गलादेशी दूतावास अगाडि प्रदर्शन गरिएको छ। बङ्गलादेशमा चलिरहेको कोटा विरोधी आन्दोलनका क्रममा विद्यार्थीहरूप्रति गरिएको दमन र हिंसाको विरोधमा प्रदर्शन गरिएको हो। रुकुम पश्चिममा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 37 वर्षीय शिखर भण्डारी, 27 वर्षीय तिलक राजगिरी र 23 वर्षीय सुभाष वन गोसाई रहेका छन्। काठमाडौँको नयाँ बस पार्कमा पार्किङ गरेर राखेको बसभित्र एक युवाको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 26 नयाँ बस पार्कभित्रको 3 नम्बर गेट नजिक पार्किङ गरेर राखेको 2 ख 23 44 नम्बरको बसभित्र युवकको शव फेला परेको हो। बाढीले बगाएर बेपत्ता भएका एक मजदुरको शव फेला परेको छ। भोजपुरको उत्तरी क्षेत्र साल्पा सिलिछो गाउँपालिका 4 गोथे बजारमा निर्माणाधीन इकुवा खोलाको इकुवा जलविद्युत आयोजनामा कार्यरत मजदुर बर्दियाको 12 बर्दिया गाउँपालिका 3 का 30 वर्षीय रमेश थारूको शव बुधबार अरूणा नदीको सतीघाटमा फेला परेको हो।
पर्वतमा 141 सेक्टरमा सिँचाइ सुविधा थप भएको छ। यहाँ सञ्चालित 11 विभिन्न सिँचाइका योजना सम्पन्न भएसँगै स्थानीय किसानको सिँचाइमा पहुँच बढेको हो। गत आर्थिक वर्षमा पर्सामा 232 साना तथा घरेलु उद्योग खारेज भएका छन्। आर्थिक सङ्कटका कारणले उद्योगलाई निरन्तरता दिन नसकेपछि साना तथा घरेलु उद्योग सञ्चालकहरू घरेलु तथा साना उद्योग कार्यालय पुगेर उद्योग खारेजी गराउन थालेका छन्। इलाका प्रहरी कार्यालय काकरभिट्टा झापाको हिरासतमा रहेका थुनुवाको बुधबार मृत्यु भएको छ। मृत्यु हुनेमा मेचीनगर नगरपालिका सातका 28 वर्षीय झकबहादुर खड्का रहेका छन्। खड्का 4 दिन अघि लागू औषध सहित मेचीनगर 6 पक्राउ परेका थिए। बाढीले महोत्तरीको बर्दिवास नगरपालिका 5 स्थान जंगल क्षेत्रमा पर्ने बेलगाछी पुलमा क्षति पुर्याएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सड़क अवरुद्ध हुँदा यात्रुहरू मर्कामा परेका छन्। त्रिशुलीमा हराएका बस र बेपत्ता यात्रुको खोजी गर्न चीनसँग पनि सहयोग माग्ने तयारी गरिएको छ। सिन्तालमा पहिरोमा बेपत्ता 2 बस र 38 यात्रुको अवस्था अझै अज्ञात छ। अविरल वर्षाका कारण आएको बाढीले बगाएर भोजपुरमा 2 बेपत्ता भएका छन्। निर्माणाधीन इखुवा जलविद्युत आयोजनामा कार्यरत बर्दियाका श्याम कुमार थारू र 30 वर्षीय रमेश थारू बेपत्ता भएका हुन्। अविरल वर्षाका कारण साफे मार्तरी राजमार्ग खण्ड अन्तर्गत मुने पानीमा सडक अवरुद्ध भएको छ। सडक खुलाउन प्रयास हुँदैछ। पहिरोले लमजुङ बेसी सहर चामे सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा मनाङ र लमजुङको उत्तरी क्षेत्रका स्थानीय समस्यामा परेका छन्। कोशी नारायणी कर्णाली महाकाली लगायतका नदीहरूमा 3 दिनसम्म बाढीको जोखिम कायम छ। उच्च सतर्कता अप्नाउन मौसमविदको आग्रह छ। बुधबार शेयर कारोबार रकममा हालसम्मकै उच्च रेकर्ड कायम भएको छ। यस दिन कुल 91,92,15,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। यसअघि अघिल्लो बुल चरणमा 31 सन् 2078 21,53,00,000,000 रुपियाँ बराबरको उच्च रेकर्ड बनेको थियो। सुनको मूल्य एकै दिन 1,800 रुपियाँले बढेको छ। बढेको अनुसार बुधबार सुन्तोलाको 1,47,008 रुपियाँमा कारोबार भएको छ। पछिल्लो 1 वर्षको अवधिमा व्यक्तिगत स्थायी लेखा प्यान नम्बर लिने करदाताको संख्या 6,00,000 भन्दा माथि रहेको पाइएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2080-81 6,17,781 जनाले व्यक्तिगत प्यान लिएका छन्। यससँगै कुल प्यान नम्बर लिने करदाताको संख्या 42,67,395 पुगेको छ। युएईमा मृत्युदण्ड सुनाइएका ओखलढुङ्गाका भुवन श्रेष्ठ र धादिङका पहलमान थापा मगर नेपाल फर्किएका छन्। पीडित परिवारलाई ब्लड मनी बुझाएर उनीहरू नेपाल फिर्ता गरिएको हो। तेस्रो मुलुकका विदेशी पर्यटकले पश्चिमी सीमा नाका गड्डाचौकी हुँदै भारततर्फ निर्वाध रूपमा जान पाउने भएका छन्। भारतीय अध्यागमन कार्यालयले लामो समयदेखि विदेशी पर्यटकका लागि बन्द गरेको आगमन पुनः खुला गरेको हो। केही समय अघि विश्वभर भएको मास आइटी आउटेज साइबर आक्रमणकै परिणाम भएको प्रविधि कम्पनी माइक्रोसफ्टले जनाएको छ। कम्पनीले गरेको प्रारम्भिक अनुसन्धान अनुसार एक साइबर आक्रमण भएको र त्यसलाई राम्ररी प्रतिरक्षा गर्न नसक्दा आइटी आउटलेजको समस्या बिहोर्नु परेको हो। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 ब्याडमिन्टनतर्फ आफ्नो अन्तिम खेलमा पनि पराजित भएका छन्। मेन सिङ्गल्सतर्फ समूह पीको आफ्नो अन्तिम खेलमा बुधबार प्रिन्स इजरायलका निसा गिल्बर्ट म्यानसँग 2-0 सोझो सेटमा पराजित भए। पेरिस ओलम्पिकमा अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्रै बाँकी छ। उनले म्याराथनमा प्रतिस्पर्धा गर्नेछिन्। टेबल टेनिसका सेन्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, जुडोकी मनिता श्रेष्ठ प्रधान र पौडीका डुवाना लामा र एलेक्जेन्डर शाह प्रतियोगिताबाट यसअघि नै बाहिरिसकेका छन्। श्रीलङ्कासँगको 3 खेलको T20 खेलमा भारतले क्लिन स्विप गरेको छ। अब बिहिबारदेखि दुई देश बीचको 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुँदैछ। बेलायतको नृत्य कार्यशालामा प्रवेश गरेका एक युवकले बालबालिकामाथि जथाभावी छुरा प्रहार गरेको घटनाको विरोधमा प्रदर्शन चर्किएको छ। 39 प्रहरी घाइते छन्। प्यालेस्टाइनी विद्रोही समूह हमास प्रमुख इस्माइल हानिया इरानमा मारिएको बताइएको छ। लामो समयदेखि इरानको संरक्षणमा रहँदै आएका हानिया तेहरानस्थित आफ्नै घरमा मृत फेला परेको समाचार संस्थाहरूले जनाएका छन्। भारतको केरला प्रदेशस्थित वायनाड जिल्लामा पहिरोमा परिमृत्यु हुनेको संख्या 158 पुगेको छ। पहिरो प्रभावित क्षेत्रमा उद्धार कार्य सुरु गरिएको छ। केरला सरकारले 2 शोकको घोषणा गरेको छ। जापानको केन्द्र ब्याङ्कले ब्याजदर बढाएको छ। 17 दोस्रो पटक बिहिबार ब्याजदर बढाइएको हो। मौद्रिक नीतिलाई सामान्य बनाउने कोसिसबीच ब्याङ्क अफ जापान बिओजेले मुख्य ब्याजदर 0%देखि 0.1% बीचबाट बढाएर 0.25%मा पुर्याएको हो। र उपभोक्ता खर्च सुस्ताइरहेको तथ्याङ्क आइरहँदा ब्याङ्क अफ जापानले ब्याजदर बढाउने निर्णय गर्नुपरेको छ। मार्च त्रैमासमा जापानको अर्थतन्त्र वार्षिक 2.9%ले खुम्चिएको सरकारी तथ्याङ्कले देखाएको थियो। उपभोक्ता मूल्य पनि 1 वर्ष अघिको तुलनामा जुनमा 2.6%भन्दा कमले बढेको देखिएको थियो।
न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज एटको अन्त्यमा पुनः हेडलाइन्स। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले गरेको नियुक्तिमाथि डण्डा चलाउँदै प्रधानमन्त्री ओली। डेडिकेटेड ट्रङ्क लाइन बक्यौतामा फुलमासँग पौठे जरी नोट अफ डिसेन्ट गरेका दुई सदस्यमाथि स्पष्टीकरण। मूलधारका आम संसार माध्यमहरूलाई बचाउन सरकारलाई मीडिया सञ्चालकहरूको आग्रह। कर्जामा सहुलियत र करमा छुटको माग। मीडिया उद्योगको समस्याप्रति सरकार गम्भीर भएको अर्थमन्त्री पौडेलको भनाई। सरकारी तथा निजी क्षेत्रबाट दुग्ध किसानको अर्बौँ बक्यौता जै उठेन। दुग्धजन्य पदार्थ बिक्री नहुँदा रकम दिन नसकेको डिडिसी र निजी व्यवसायको प्रश्नोक्ति। पाँच किलो नुन पाउन 2,000 रुपियाँसम्म खर्च गर्नुपर्ने मुगुवासीको बाध्यता। नागरिकताको फोटोकपी र हातको नङमा रेजा लगाएर नुनको बिक्री गर्दै प्रशासन। अमूल्य भोट दिँदाखेरि यो लाग्छ भने अहिले पाँच पाँच नुनले यस्तो हामीलाई तार्केटमा लिइरहेको छ। र इरानी राष्ट्रपतिको शपथ समारोहमा भाग लिन पुगेका हमासका प्रमुख इस्माइल तेहरानमा मारिए। आफ्नो भूमिमा हत्या गरेको भन्दै इरान रुष्ट। शहादत खेर जान नदिने प्रतिक्रिया। न्यूज एट अहिलेलाई यति नै। ज्यादा ज्यादै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीले रेल र पानी जहाज चलाउने सरकारको योजना रहेको बताएका छन्। के यस पटक ओली सरकारले नेपालमा रेल र समुद्रमा नेपालको पानी जहाज सञ्चालन गर्ला गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।